नमस्ते म यस ऐतिहासिक श्रीमद्देवी भागवत ज्ञान महायज्ञ तथा चन्द्रगिरी धार्मिक महोत्सव मूल आयोजक समितिको संयोजक राजेन्द्र कोइराला. यसको मूलभूत उद्देश्य भनेको हाम्रो यस चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 भित्र रहेका सम्पूर्ण धार्मिक स्थलहरू के कति कुन कुन अवस्थामा कस्तो अवस्थामा रहेका छन् र यसका प्रचार प्रसारका विषयमा के कति चाहिँ त्यसले तीव्रता पाएका छन् यी यावत विषयहरूलाई लिएर चाहिँ नि चन्द्रगिरी नगरपालिकाभित्रका आमवासी लगायतका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई यस स्थानको चाहिँ नि ऐतिहासिक पुरातात्विक र एउटा धार्मिक हिसाबको चाहिँ एउटा परिचयात्मक र एउटा चाहिँ नि यो पनि एउटा धार्मिक पर्यटकीय गन्तव्य मध्येको एउटा मूल चाहिँ मूल स्थान रहेछ भन्ने एउटा चाहिँ नि उहाँहरूको जनमानसमा चाहिँ नि परोस् भन्ने भावनाको बावजुद हामीले चाहिँ यो महायज्ञ आयोजना गरेर सम्पूर्ण भक्तजनहरूलाई चाहिँ उपस्थित हुनको लागि आह्वान गरेका हौँ. हामीले मान्छेले भन्छन् तपाईँको भ्यू टावर भन्छन् कृत्रिम भ्यू टावरको चाहिँ एकदम डेभलप भइरहेको अवस्थामा हाम्रो यस चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 यो ऐतिहासिक स्थल जुन श्री चण्डिका देवी माताको चाहिँ जुन एउटा स्थान छ यो विराजमान रहेको स्थान छ यो आफैमा एउटा प्राकृतिक भ्यू टावरको अवस्थामा रहेको छ. यो यसको तपाईँको पूर्वपट्टि काठ चन्द्रगिरीका लगभग प्रायः सबै वडाहरू 1-15 नम्बर वडाका वडाहरू सबै अवलोकन गर्न सकिने सुन्दर फाँटहरू त्यस्तै गरी यसको पश्चिम बेल्टमा तपाईँको चाहिँ नि धादिङ धनुबेसी नगरपालिकाको चाहिँ नि एकदम खेती योग्य जमिनहरूको भूभागहरू देख्न सकिने लगायत तपाईँको अहिले नेपाल सरकार राष्ट्रिय गौरवको रूपमा रहेको सुरुङ मार्गको चाहिँ नि पश्चिमद्वार पनि यहाँबाट चाहिँ एकदमै नजिकबाट चाहिँ अवलोकन गर्न सकिन्छ. हाइवेबाट पनि नजिकै रहेको यो स्थान एउटा यसको चाहिँ नि प्रकृति तपाईँको प्रचार प्रसारको अभावले गर्दाखेरि चाहिँ यो अलिकति ओझेलमा परिरहेको अवस्था. हामी यहाँ बस्ने स्थानीय चन्द्रगिरी नगरपालिका वडा 2 बस्ने आम वडावासीहरूलाई चाहिँ यो एउटा चाहिँ कता कता खड्किनु गएको अवस्थाले गर्दाखेरि हामीहरूले अहिले यो 21 शताब्दीमा आएर पनि हिन्दू धर्ममा चाहिँ यस्तो चाहिँ एउटा ठाउँ ऐतिहासिक ठाउँ एउटा चाहिँ धार्मिक पर्यटकीय ठाउँलाई चाहिँ हामीले चाहिँ अझै पनि जनमानसमा लान सकेनौँ र यसलाई परिचयात्मक रूपमा अगाडि बढाउन सकेनौँ भने यो अझै कयौँ वर्ष पछि पर्छ. यसलाई हामीले चाहिँ अब जसरी हुन्छ जसको चाँडो हुन्छ हामीले यसलाई चाहिँ नि सबै हिन्दू धर्मावलम्बीहरूको अगाडि चाहिँ यसलाई प्रचार प्रसार कसरी गर्ने भन्ने उद्देश्यमा हामीले यसलाई चाहिँ नि छलफल गर्दै गर्दाको अवस्थामा साबिक बाढ भन्ने गाविसको वडा नम्बर 1-9 नम्बर वडासम्मका बुद्धिजीवी समाजसेवी विभिन्न राजनीतिक दलका प्रतिनिधिजीहरूको चाहिँ एउटा सङ्गठन बनाएर यसलाई चाहिँ यो महायज्ञ मूल आयोजक समिति निर्माण गरेर हामी त्यसलाई चाहिँ अगाडि बढिरहेका छौँ. यसको मूल उद्देश्य नै यही हो.